संक्रमणकाल घोषणा गर्नुपर्ने अवस्था आए पनि सरकार डेंगू नियन्त्रणका लागि गम्भीर नबनेको भन्दै सांसदहरूद्वारा स्वास्थ्य मन्त्री यादवको राजीनामा माग। लोकसेवा आयोगको क्षेत्राधिकारमाथि सरकारले हस्तक्षेप गर्न खोजेको सांसदहरूको आरोप। नेपाल सरकारले सूचीकृत गरेका मध्ये 86 वटा नयाँ स्वास्थ्य संस्थाको मलेसिया सरकारले आगामी महिना निरीक्षण गर्ने। मलेसियामा रोजगारी खुलाउन वातावरण बनेको श्रम मन्त्री विष्टको प्रतिक्रिया। नेपाली कांग्रेसका सांसदले नागरिकता विधेयकबारे सरकारको धारणा मागेपछि राज्य व्यवस्था समिति आज पनि अनिर्णित। विचाराधीन विधेयक नै सरकारी धारणा भएको गृह मन्त्रालयको भनाई। संसद निलम्बन सम्बन्धमा महारानी एलिजाबेथलाई कुनै झुटो जानकारी नदिएको बेलायतका प्रधानमन्त्री जोन्सनको स्पष्टोक्ति। स्कटल्यान्ड उच्च अदालतको फैसलाप्रति आपत्ति। र राष्ट्रिय महिला फुटबल टोली फेरि अन्तर्राष्ट्रिय प्रतियोगिताको उपाधि जित्न असफल। नाडेड्जा कपको फाइनलमा उज्बेकिस्तानसँग 3-2 ले पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथै लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सभामुख कृष्णबहादुर महराले मुलुकभर फैलिएको डेंगूबारे सदनलाई जानकारी गराउन सरकारलाई रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको पछिल्ला बैठकमा सांसदहरूले 50 बढी जिल्लामा फैलिएको डेंगूबाट 70,000 बढी प्रभावित हुँदा समेत नियन्त्रणका लागि सरकार गम्भीर नबनेको भन्दै उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवको राजीनामा मागेपछि सभामुख महराले सो निर्देशन दिनुभएको हो। यही दिनदेखि यताको हाम्रो नियमित बैठकहरूमा र विशेष गरेर आजको बैठकमा डेंगूको महामारी सम्बन्धमा माननीय सदस्यहरूको कुरा उठेको छ। यस सम्बन्धमा म सरकार र स्वास्थ्य मन्त्रीलाई विशेष ध्यान आकर्षण गराउँछु र साथै यस विषयमा सदनलाई यथाशीघ्र जानकारी गराउन निर्देशन गर्दछु। आजको बैठकमा कांग्रेस सांसद उमा रेग्मीले सरकार जनताको स्वास्थ्यप्रति संवेदनशील नभएको भन्दै सम्बन्धित मन्त्रालय नै आफ्नो जिम्मेवारीबाट पन्छिन खोजेको आरोप लगाउनुभयो। नेकपाका कृष्ण गोपाल श्रेष्ठले डेंगू नियन्त्रणबारे सरकार मौन रहेकोमा आपत्ति जनाउनुभयो। डेंगू भनेर कराउँदै थाकिसक्यो सभामुखमा। आज यो डेंगूको सवालमा सरकार बोल्दैन। अमेरिकाको सरकारले बोलिदियो सभामुख महोदय। अमेरिकनहरू नेपालमा डेंगू आतंक छ नजानु, भएका अमेरिकन नागरिकहरू नेपालमा सचेत रहनु। यो भन्दा लाजमर्दो कुरा के हुन्छ सभामुख महोदय? त्यसकारण सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, मन्त्री डेंगूको पीडित, आँखा विशेषज्ञ चाहिँ सन्दुक रोहित डेंगूको पीडित। अब हामी मध्ये कतिजना सांसदले डेंगू भएपछि सरकारको ध्यान जाने हो। सभामुख महोदय, अविलम्ब सभामुख महोदय मार्फत स्वास्थ्य मन्त्रीले तत्काल रुलिङ गरियोस्। नेकपाकै खगराज अधिकारीले डेंगू प्रकोप वा महामारी भन्ने खुट्याउन जरुरी भएको भन्दै महामारी भए राष्ट्रिय आपतकाल घोषणा गरी आवश्यक कदम चाल्न सरकारको ध्यान आकर्षण गराउनुभयो। नेपाली कांग्रेसका सञ्जय गौतमले डेंगू नियन्त्रणका लागि सरकार असफल भएको भन्दै स्वास्थ्य मन्त्री यादवको राजीनामा माग गर्नुभयो। यति बेला खाली रुलिङ गरिदिएको भरमा मात्रै यो झारा टार्ने काम कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने उखानलाई चरितार्थ गरेर मात्रै पुग्दैन। त्यसकारण म स्वास्थ्य मन्त्रीजीको राजीनामाको माग गर्छु र सरकार यसरी अमुक दर्शक बनेर बस्न हुँदैन। सभामुख महोदय, तत्काल सङ्कटकालको घोषणा गरेर यसलाई अगाडि बढ्नुपर्छ। मन्त्री स्वयं डेंगूको रोगले अस्पतालमा हुनुहुन्छ, स्वास्थ्य कर्मीहरू स्वयं यसबाट पीडित छन्, उनीहरू अस्पतालमा छन्। आम जनता 3,000 भन्दा बढ्ता आज डेंगूको रोगले प्रभावित भइसके। यत्र जिल्लाहरू सम्पूर्ण देश आक्रान्त छ, तर सरकार मौन छ। म यसमा घोर आपत्ति जनाउँदै तत्काल राजीनामाको माग गर्छु। सरकारले लोकसेवा आयोगको क्षेत्राधिकारमाथि हस्तक्षेप गर्न खोजेको सांसदहरूले आरोप लगाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा लोकसेवा आयोग विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले एउटा स्वायत्त संस्थालाई सरकारले नियन्त्रण गर्न खोजेको बताए। कांग्रेसका दिव्यमणि राजभण्डारीले लोकसेवा आयोगलाई निष्पक्ष तरिकाले चल्न दिनुपर्ने बताउनुभयो। जुन तरिकाबाट नियुक्ति हुन सक्ने, जुन तरिकाबाट अगाडि बढ्न सक्ने चिजहरूलाई समेत निष्पक्ष तरिकाले गर्नु खोजेका कुराहरूलाई पनि यो विधेयकबाट केही अप्ठ्याराहरू गर्नु खोजेको हामीलाई लाग्दछ। लोकसेवा आयोगले सहमति लिनुपर्ने, लोकसेवा आयोगसँग सहमति लिनुपर्ने कुराहरूलाई पनि अब आवश्यकता नभई सरकारले आफू खुसी नै गर्नु खोजेको कुराहरू पनि यो विधेयकमा देखिएको छ। तर यो दुईतिहाको सरकारले यसरी सबै संवैधानिक इकाइहरू र सबै अटोनोमस हुनुपर्ने संस्थाहरूलाई इन्टरफेयर गर्दै जाने हो भने देशको अवस्था के हुन्छ, विश्वासिनी कहाँ जान्छ?
राष्ट्रिय जनता पार्टी राजपाका लक्ष्मणलाल कौडाले मधेसी जनजाति थारू मुस्लिम लगायत उत्पीडित वर्गले पाएको अधिकार खोसेर लोकसेवा आयोग सरकारको दास भएको आरोप लगाउनुभयो। संवैधानिक निकायको मतलब हो अटोनोमस हुन्छ, त्यसलाई जुन बेला पाए त्यसै बेला कसैले निकाल्न पाउँदैन। तर के भयो भने एउटा त आफै दास बनिराखेका थियो लोकसेवा आयोग सरकारको, अब यसलाई ठुलो दास बनाउन खोजे। बजेटको कुरामा लोकसेवा आयोग जुन अटोनोमस थियो र बजेट बनाइकन उसले पेश गर्थे र सरकारले त्यो बजेट दिनुपर्ने थियो। संवैधानिक निकायको कमसे कम गरिमा थियो, त्यो गरिमा पनि यो ऐनले समाप्त पारेको छ भने यसलाई पुनः दासमा पनि अत्यधिक दास बनाउन खोजेको छ। नेपाली कांग्रेसका दिलेन्द्र प्रसाद बडुले सरकारका कारण लोकसेवा आयोग विवादित बनेको दावी गर्नुभयो। कर्मचारीहरूलाई जति बेला पनि सरुवा हुन सक्ने भन्छ। सरकार के गर्न खोजिरहेको छ? एउटा आशंकाको घेरामा यसलाई अहिले राख्ने काम सरकारले गरिरहेको छ। यसलाई सच्याउनु पर्छ। हामी संशोधन मार्फत यसमा पनि छलफल गर्नुहोला। र अर्को कुरा आर्थिक स्वायत्तताको विषय पनि हो। वास्तवमा आर्थिक रूपले आर्थिक विनियोजन विधेयकको अनुशासनभित्र रहनुपर्छ, यसमा दुईमत छैन। तर विनियोजित रकमलाई आन्तरिक गतिविधिमा खर्च गर्नका लागि पनि सरकारको अनुमति लिनुपर्ने भनेर ल्याइदिएको छ। यो अर्को एउटा विडम्बनाको विषय छ। यसले यसको स्वायत्ततालाई बचाउँदैन। सांसद राजेन्द्र केसीले 7 दशक लामो समयदेखि संवैधानिक निकायको रूपमा स्थापित लोकसेवा आयोगलाई कमजोर पार्ने चेष्टा सही नहुने बताउनुभयो। छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले सरकारले लोकसेवा आयोगलाई हस्तक्षेप गर्न नखोजेको स्पष्ट पार्नु भएको थियो। यस्तै एनसेल कर छली प्रकरणमा अदालतको निर्णयमाथि संसदबाटै छानबिन हुनुपर्ने सत्तारूढ दलकै सांसदबाट आवाज उठेको छ। प्रतिनिधि सभामा आज सांसद घनश्याम खतिवडाले एनसेल प्रकरणमा राज्य ठगिएको भन्दै अदालतको निर्णयमाथि छानबिन हुनुपर्ने बताउनुभयो। पटक पटक एनसेल बिक्री हुँदा समेत कर असुल नगर्नु र आज अदालतमा पुगेको विषयमा अदालतले दिएको निर्णयमाथि गम्भीर प्रश्न उठ्नु दुःखदायी विषय भएको उहाँको भनाइ थियो। सांसद खतिवडाले सो मुद्दामा संसदीय छानबिन समिति गठन गर्न समेत सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभा करको बैठक आगामी आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। नेपाल सरकारले सूचीकृत गरेका 122 मध्ये 86 वटा नयाँ स्वास्थ्य संस्थालाई निरीक्षण गर्न मलेसिया सरकारका प्रतिनिधि आगामी नोभेम्बर पहिलो साता काठमाडौँ आउने भएका छन्। यसअघि बायोमेडिकल प्रणालीमा समावेश भइसकेका 36 वटा स्वास्थ्य संस्थाहरूको पनि निरीक्षण हुने छैन। 2 महिना अघि मात्रै मलेसिया सरकारले वार्षिक निरीक्षणमा पास भइसकेकाले उनीहरूले कामदारको स्वास्थ्य परीक्षण गर्न पाउने बाटो खुला भएको हो। नेपाल र मलेसियाका उच्च अधिकारी बीच पुत्रजयामा आज सम्पन्न संयुक्त कार्यदलको बैठकमा यस्तो सहमति भएको हो। सहमति पत्रमा नेपालका तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका वरिष्ठ सहसचिव रामप्रसाद घिमिरे र मलेसियाको मानव संसाधन नीति विभागका प्रमुख बेट्टी हसनले हस्ताक्षर गर्नुभएको छ। बैठकमा सहभागी एक नेपाली अधिकारीका अनुसार निरीक्षणमा पास हुने स्वास्थ्य संस्था मात्रै बायोमेडिकल प्रणालीमा समावेश हुनेछन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले मलेसियाको गतिरोध अविलम्ब अन्त्य हुने प्रतिक्रिया दिँदै मलेसियाको रोजगारीलाई सुचारू गर्ने वातावरण बनेको उल्लेख गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिमा नागरिकता विधेयकमाथिको छलफल आज पनि टुङ्गो लाग्न सकेन। नागरिकता विधेयक सम्बन्धी छलफल गर्न आज बसेको समिति बैठकमा कांग्रेसले सरकारको धारणा माग गरेपछि बैठक स्थगित गरिएको छ। नेपाली नागरिकसँग विवाह गरेकी विदेशी महिलालाई अंगीकृत नागरिकता दिने विषयमा सांसदहरू विभाजित छन्। सहमतिका लागि भन्दै आजका लागि बोलाइएको बैठकमा कांग्रेसका दिलेन्द्र प्रसाद बडु, डिला संग्रोला, मीना पाण्डे लगायत सांसदले विधेयकबारे सरकारको धारणा माग गर्नुभएको थियो। केही बेर मात्र बसेर गृहमन्त्री रामबहादुर थापा बाहिरिएपछि बैठकमा उपस्थित गृह सचिव प्रेम कुमार राईले अहिले ल्याएको प्रस्ताव नै सरकारको आधिकारिक धारणा भएको बताउनुभयो। समितिले भोलि बिहान 8 बजे गृहमन्त्री सहितको बैठक डाकेको छ। नागरिकता ऐन 2063 मा नेपालीसँग वैवाहिक सम्बन्ध कायम राखेको र विदेशी नागरिकता त्याग्ने कारबाही चलाएको निस्सा पेश गरे मात्र अंगीकृत नागरिकता पाउने व्यवस्था थियो। अहिले नेपालीसँग बिहे गर्ने महिलाले तत्कालै अंगीकृत नागरिकता पाउने प्रस्ताव गरिएको छ। सो प्रस्तावमाथि संशोधन हाल्दै सांसदहरूले नागरिकता त्यागेको प्रमाण ल्याएपछि मात्र अंगीकृत नागरिकता पाउने व्यवस्था गर्न माग गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। छिमेकी र अन्य मित्र राष्ट्रहरूसँग नेपालले गर्ने व्यवहार र मान्यताहरूमा कुनै परिवर्तन नआएको सरकारले स्पष्ट पारेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले मित्र राष्ट्रसँग सचेततापूर्वक व्यवहार गर्दै आइरहेको बताउनुभयो।
इन्डो पेसिफिक अथवा BIR अथवा अरू कुनै जोसुकैका विषयमा पनि म यति मात्रै स्पष्ट पार्न चाहन्छु विनम्रतापूर्वक स्वतन्त्र मुलुकको हैसियतमा हामी हाम्रा छिमेकी मित्र राष्ट्रहरू र अरू हाम्रा मित्र राष्ट्रहरूसित आपसी हितबारे सचेत भएरै व्यवहार गर्छौं गर्दै आएका छौं र हाम्रा पूर्ववत मान्यताहरूमा कुनै पनि प्रकारको विचलन आएको छैन र परिवर्तन आएको छैन। अमेरिकाले अगाडि सारेको इन्डो पेसिफिक स्ट्राटेजीलाई नेपालले अस्वीकार गरेको भन्ने चीनिया विदेश मन्त्रालयको विज्ञप्तिलाई लिएर अमेरिकाले नेपालको धारणा माग गरेको छ। 3 दिने नेपाल भ्रमणमा आएका चीनिया विदेश मन्त्री वाङ यी फर्किएपछि बेजिङ स्थित विदेश मन्त्रालयले अस्ति मंगलबार जारी गरेका विज्ञप्तिमा नेपालले आफ्नो भूमिमा चीन विरुद्ध कुनै गतिविधि हुन नदिन अमेरिकाको इन्डो पेसिफिक रणनीतिलाई अस्वीकार गरेको जनाइएको थियो। काठमाडौँको बालुवाटार जग्गा प्रकरणको छानबिन समितिले तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्न सरकारले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB लाई 2 महिनाको समय दिएको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता बास्कोटाले CIB लाई साउन 28 देखि लागू हुने गरी 2 महिनाको म्याद थप गरेको जानकारी दिनुभयो। बालुवाटार स्थित ललिता निवास प्रकरणबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि अनुसन्धान गरिरहेको छ। गत साउन 28 गते सरकारले सरकारी गुठी र सरकारद्वारा अधिग्रहण तथा जफत भएका जग्गा हिनामिना भएको विषयमा छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न CIB को छुट्टै टोली गठन गरेको थियो। नेपालले भूक्षय विरुद्ध विश्वव्यापी अभियान थाल्न संयुक्त राष्ट्रसङ्घीय मरुभूमिकरण नियन्त्रण सम्बन्धी सन्धि पक्षधर राष्ट्रहरू समक्ष प्रस्ताव राखेको छ। भारतको नयाँ दिल्लीमा जारी संयुक्त राष्ट्रसङ्घीय मरुभूमिकरण नियन्त्रण सम्बन्धी सन्धि पक्षधर राष्ट्रहरूको सम्मेलनलाई सम्बोधन गर्दै वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले भूक्षय विश्वकै चुनौतीका रूपमा आएको उल्लेख गर्नुभयो। मन्त्री बस्नेतले कुनै एक मुलुकले चाहेर मात्र मरुभूमिकरणको विकराल अवस्थाको सामना गर्न नसक्ने भएकाले सामूहिक प्रयास र सहकार्य आवश्यक परेको बताउनुभयो। भूक्षयका कारण खेतीयोग्य जमिन नष्ट हुनुका साथै वातावरणीय चुनौतीले संसारका करोडौं मानिसहरूको जीविकामाथि गम्भीर चुनौती खडा गरिरहेको उहाँको भनाइ थियो। नेपाल जमिनको क्षयीकरण रोक्न प्रयासरत रहेको बताउँदै उहाँले सरकारले चालु आर्थिक वर्षलाई वृक्षारोपण वर्ष घोषणा गरिसकेको जानकारी गराउनु भएको थियो। भोलिसम्म चल्ने सम्मेलनमा नेपाल सहित विश्वका 89 मुलुकका वन तथा वातावरण मन्त्री तथा केही मुलुकका राष्ट्र र सरकार प्रमुख समेत सहभागी छन्। नेपाल सन् 1997 मा संयुक्त राष्ट्रसङ्घीय मरुभूमिकरण नियन्त्रण सम्बन्धी सन्धि पक्षधर राष्ट्रको सदस्य भएको थियो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले गृहमन्त्री रामबहादुर थापाका भाइ नरेश विरुद्ध आपराधिक लाभ एक्सटर्सन र संगठित अपराधको अभियोग लगाएको छ। काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको अभियोग पत्र अनुसार नरेश सहित 9 जना विरुद्ध सो अभियोग लगाइएको हो। नेपाल निर्माण व्यवसायी महासंघका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको हत्यामा पूर्वपक्षका लागि थुनामा रहेका समीर मानसिंह बस्नेत विरुद्ध पनि प्रहरीले सो अभियोग लगाएको छ। समीर मानले जेलबाटै फिरौती उठाएको विषयमा अनुसन्धान गरेको CIB ले गृहमन्त्री थापाका भाइलाई पनि पक्राउ गरेको थियो। अभियोग लगाइएका मध्ये 1 जना भने फरार छन्। केन्द्रीय कारागार सुन्धारामा कार्यरत सशस्त्र प्रहरी बलका जवान बिरबल भट्टराईलाई पनि पक्राउ गरी मुद्दा चलाइएको छ। पवन खड्का, सुरेश नगरकोटी, जावेद अनवद्दीन, विनोद लामा, मनबहादुर मगर विरुद्ध पनि मुद्दा लगाइएको छ। गौचन हत्याका प्रमुख योजनाकार रहेका समीरमान हाल सुन्धारा स्थित केन्द्रीय कारागारमा छन्। उनले सशस्त्र प्रहरीका जवान बिरबलको फोनबाट व्यवसायीलाई धम्क्याउने र रकम माग गर्ने गरेको CIB स्रोतको दाबी छ। रौतहटको राजपुर 6 स्थित कुडिया बजारमा स्थानीय दुई पक्ष बीच भएको झडप नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास तथा हवाई फायर गरेको छ। दुई समूहको झडप नियन्त्रणमा लिन 8 राउन्ड हवाई फायर र 23 सेल अश्रु ग्यास प्रहार गरिएको जिल्ला प्रहरी प्रमुख SP भूपेन्द्र खत्रीले बताउनुभयो। कुडिया पोखरीको किनारमा मुस्लिम समुदायले राखेको झण्डा निकालेको विषयलाई लिएर उत्पन्न विवादले उग्र रूप लिएको हो। पोखरी किनारमा राखिएको श्री सप्ताह मूर्ति हिजो साँझ तोडफोड भएको र सोही स्थानमा मुस्लिम समुदायको झण्डा देखिएपछि विवाद सुरु भएको प्रहरीको भनाइ छ। हिजोदेखि अशान्त बनेको कुडिया बजार अहिले सामान्य बनेको सहकर्मी शिवपुरीले जनाएका छन्। दशैंका लागि अग्रिम टिकट बुकिङ आगामी असोज 5 गतेदेखि खोल्ने भएको छ। यातायात व्यवस्था विभागले सरकारवालासँगको छलफलपछि असोज 5 गतेबाट अग्रिम टिकट खुल्ला गर्ने निर्णय गरेको हो। विभागका महानिर्देशक गगन बहादुर हमालले दशैंमा यात्रुलाई थप सहज बनाउन सडक विभागसँग बिग्रिएका सडक मर्मत गर्न आग्रह गर्ने तयारी भइरहेको बताउनुभयो। दशैंका लागि काठमाडौँ उपत्यकाबाट करिब 30 लाख यात्रु बाहिरिने विभागको अनुमान छ।
अब केही समाचार संक्षेपमा। सरकारले विराटनगर जुट मिल जाँच बुझा आयोगको म्याद गत भदौ 17 गतेदेखि लागू हुने गरी 1 महिना थप गरेको छ। विभिन्न मन्त्रालय अन्तर्गत रहने गरी 893 वटा अस्थायी दरबन्दी पनि सरकारले स्वीकृत गरेको छ। मङ्सिर 14 गते हुने उपनिर्वाचन प्रयोजनका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाले निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच गत वर्षको जेठ 3 गते एकीकरण भएपछि संवैधानिक व्यवस्था अनुसार निर्वाचनका लागि नेकपाले पुनः दल दर्ताको निवेदन दिएको हो। सिराहा जिल्ला अदालतका न्यायाधीश नर नारायण पौडेलका सवारी चालक ब्रिजमोहन यादवलाई सेवाग्राहीबाट 1,10,000 रुपैयाँ घुस बापतको रकम लिइसकेको अवस्थामा अख्तियारको बर्दिवास कार्यालयको टोलीले आज दिउँसो पक्राउ गरेको छ। अदालतमा विचाराधीन लागु औषध सम्बन्धी मुद्दा मिलाइदिने भन्दै यादवले पीडितसँग घुस दिएको दाबी आयोगको छ। हुण्डीको कारोबारमा संलग्न रहेको भन्दै रूपन्देही प्रहरीले भारत नौतन हावाका रितेश कुमार मधेसिया र निरज कुमार अग्रहरीलाई 40,57,000 नगदसहित सीमावर्ती बेलहैयाको बाइपासबाट पक्राउ गरेको छ। बरामद रकम मध्ये 1,64,000 भारतीय रुपियाँ रहेको प्रहरीको भनाइ छ। नेपालका विभिन्न 10वटा ब्याङ्कको चेकबुक, बैंक अफ काठमाडौँको एटीएम कार्ड र सेन्ट्रल बैंक अफ इन्डियाको एटीएम कार्ड पनि प्रहरीले बरामद गरेको छ। र नेपालगञ्ज उपमहानगरपालिकाको फोहोर व्यवस्थापनका लागि निर्माण गरिएको अत्याधुनिक ल्यान्डफिल साइट सञ्चालनमा आएको छ। करिब 39 करोड लागतमा निर्माण गरिएको ल्यान्डफिल साइटको शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले आज उद्घाटन गर्नुभयो। कान्तिपुर डायरीमा अब सप्तरी डायरीको पालो। सप्तरी डायरीबाट अवधेश कुमार झाको नमस्कार। सप्तरी सुनसरी र उदयपुरका कोशी पीडितहरूले कोशी ब्यारेज नियन्त्रण कक्ष नजिक सुरु गरेको रिले अनसन आज 27औं दिन पनि जारी छ। गत साउन 32 गतेदेखि सप्तरी सुनसरी र उदयपुरका कोशी पीडितहरू मुआवजा लगायतका माग राख्दै रिले अनसन सुरु गरेको थियो। नेपाल र भारत बीच 12 वैशाख 2011 मा भएको सम्झौता कार्यान्वयन हुनुपर्ने, कोशी योजनाले अधिग्रहण गरेको जग्गामा मात्र पाइलट च्यानलको काम हुनुपर्ने, सम्झौता अनुसार छो क्षेत्रका नेपाली नागरिकलाई जागिर दिनुपर्ने, कोशी प्रभावित परिवारका लागि विद्यालय र अस्पताल खोल्नुपर्ने तथा नेपाली भूभागमा कोशी योजनाले कुनै काम कारबाही गर्नु पूर्व नेपाल सरकारसँग अनुमति लिनुपर्ने लगायतका माग अघि सारिएको छ। विगतका केही वर्षदेखि रेफरल सेन्टरको उपाधि पाएको गजेन्द्र नारायण सिंह अस्पतालको अवस्था सुध्रिँदै गएको छ। विशेषज्ञ चिकित्सकको पूर्ति र विभिन्न सेवा सञ्चालनसँगै अस्पतालको अवस्थामा सुधार भएको हो। पछिल्लो 2 महिनामा गजेन्द्र नारायण सिंह अस्पतालमा मेडिसिन, सर्जरी, पेडियाट्रिक, एनेस्थेसिया, नाक कान घाँटी, अर्थो, रेडियोलोजिस्ट तथा डेन्टल विशेषज्ञ सेवा सुरु भएको हो। गम्भीर प्रकृतिका अपराधमा फरार हुनेको सूची सप्तरी जिल्लामा बढ्दै गएको छ। हत्या, अपहरण र बलात्कार जस्ता जघन्य अपराधका आरोपीहरू समयमै प्रहरीले पक्राउ गर्न नसक्दा फरार आरोपीहरूको सूची बढ्दै गएको हो। गम्भीर प्रकृतिका मुद्दामा फरारी सूची लामो भएसँगै द्वन्द्वहीनताले प्रश्रय पाउनुका साथै द्वन्द्व समेत निम्तिने खतरा बढेको नागरिक अगुवाहरूको भनाइ छ। लामो समयदेखि वर्षा नहुँदा जिल्लामा खडेरीको सङ्केत देखिएको छ। असारको अन्तिम साता 1 हप्तासम्मको निरन्तरको वर्षापछि आएको बाढीका बीच जसोतसो धान रोपाई गरेका सप्तरीका कृषकहरू खडेरीको सङ्कटसँगै चिन्तित भएका हुन्। कृषि ज्ञान केन्द्र राजविराजका प्रमुख भागीरथ यादवले वर्षा नहुँदा धान खेतीका लागि विकट स्थिति उत्पन्न भएको बताउनुभयो। सप्तरी जिल्लामा कुल 70,000 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। अवस्था सप्तरी डायरी आजलाई यति नै। अवधेश कुमार बिदा माग्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक समाचार। ध्युतपत्र बजारमा आज सामान्य अङ्कले गिरावट आएको छ। शेयर कारोबार हुने साताको अन्तिम दिन आज बजार परिसूचक नेप्से 5.33 अङ्कले 5.33 अङ्कले खटेर 1,157.88 बिन्दुमा पुगेको छ। नेप्सेमा गिरावट आए पनि कारोबार रकममा पनि हिजोको तुलनामा 3 करोड रुपियाँले वृद्धि भएको छ। कारोबार भएका सबै कम्पनी समूहको उपसूचकमा गिरावट आउँदा समग्र बजार नै प्रभावित बन्यो। आज सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 34.25 अङ्कले खटेको छ। जीवन बीमा कम्पनी समूहको उपसूचक 33.8 छ। होटल समूहको 24.53 र उत्पादनमूलक कम्पनी समूहको उपसूचक 18.21 अङ्कले खटेको छ। नेप्सेमा आज 37 करोड 61,84,000 रुपियाँ बराबरको कारोबार भयो। कुल 168 कम्पनीका 6,594 कारोबारबाट 15,56,790 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज लक्ष्मी बैंक लिमिटेड प्रमोटर शेयरको सबैभन्दा बढी कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले संसद निलम्बन सम्बन्धमा महारानीसँग कुनै झुट नबोलेको दावी गर्नुभएको छ। संसद निलम्बन सम्बन्धमा प्रधानमन्त्री जोन्सनले महारानी एलिजाबेथलाई गलत सुझाव दिएको भन्ने स्कटल्यान्डको उच्च अदालतको ठहरपछि उहाँको यस्तो प्रतिक्रिया आएको हो। स्कटल्यान्डको उच्च अदालतले संसद निलम्बन गर्ने प्रधानमन्त्री जोन्सनको निर्णय अवैध भएको फैसला गरेको थियो। प्रधानमन्त्री जोन्सनले भने यस सम्बन्धमा इङ्ल्यान्डको सर्वोच्च अदालतले नै निर्णय गर्नुपर्ने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। 5 हप्ते संसद निलम्बनको निर्णय
गत मङ्गलबारदेखि लागू भएको छ। प्रधानमन्त्री जोन्सनले ब्रेक्जिटको छलफल र संसदलाई अवरुद्ध पार्ने अनुचित उद्देश्यले सो निर्णय लिएको कतिपयको आरोप छ। युरोपेली युनियनबाट बेलायत बहिर्गमन हुने मिति आउन अब केही साता मात्र बाँकी छ। अब खेल समाचार। नेपालको राष्ट्रिय महिला फुटबल टोली यो पटक पनि अन्तर्राष्ट्रिय प्रतियोगिताको उपाधि जित्न असफल भएको छ। किर्गिस्तानमा आज सम्पन्न नाटस्टा कप फुटबल प्रतियोगितामा नेपाल उपविजेतामै सीमित बन्यो। काराकोल स्थित सेन्ट्रल स्टेडियममा आज भएको फाइनलमा नेपाल उज्बेकिस्तानसँग 3-2 गोल अन्तरले पराजित भयो। पहिलो हाफमा 1-0 पछि परेको नेपालले दोस्रो हाफमा थप 2 गोल खाँदा 2 गोल फर्काएको थियो। नेपालका लागि दुवै गोल साबित्रा भण्डारीले गरिन्। प्रतियोगितामा कुल 7 गोल गरेकी भण्डारी सर्वाधिक गोलकर्ता समेत बनिन्। समूह चरणमा पनि नेपाल उज्बेकिस्तानसँग 2-0 पराजित भएको थियो। नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुद सागको तयारीका रूपमा नेपाली प्रतियोगितामा सहभागिता जनाएको हो। यस्तै आयोजक किर्गिस्तान तेस्रो भएको छ। लीग चरणमा एउटै खेल जित्न नसकेको किर्गिस्तानले तेस्रो स्थानका लागि आज भएको खेलमा पनि ताजिकिस्तानलाई 2-0 पराजित गर्यो। यसैबीच स्ट्राइकर साबित्रा भण्डारीले राष्ट्रिय टोलीबाट 35 गोल गर्दै पूर्व कप्तान अनु लामासँगको कीर्तिमान बराबर गरेकी छन्। उज्बेकिस्तान विरुद्धको खेलमा 2 गोल गर्दै भण्डारीले पूर्व कप्तान लामासँगको गोल संख्या बराबर गरेकी हुन्। सन् 2014 को सब च्याम्पियनशिपमा भुटान विरुद्धको खेलबाट राष्ट्रिय टोलीमा डेब्यू गरेकी भण्डारीले 37 क्याप जितेकी छन्। काठमाडौँमा जारी प्रकाश दाहाल स्मृति युवा नेपाल कप भलिबल प्रतियोगितामा गण्डकी प्रदेशले दोहोरो जित दर्ता गरेको छ। आज भएको खेलमा गण्डकी प्रदेशले आयोजक प्रगतिशील युवा क्लबलाई 25-18, 25-13 र 25-23 को सोझो सेटमा तथा गलकोट युवा क्लबलाई 15-25, 25-23, 25-23 र 25-19 ले पाखा लगाएको हो। आज भएको अर्को खेलमा नेपाल पुलिस क्लबले गलकोट युवा क्लबलाई 25-18, 25-19 र 25-15 ले तथा आर्मीले जाउलाखेल स्पोर्ट्स ट्रेनिङ सेन्टरलाई 25-23, 25-11 र 25-21 ले पराजित गर्यो। यस्तै एपीएफले नि जाउलाखेललाई 25-19, 25-22 र 25-23 ले पाखा लगाएको थियो। प्रतियोगिताको विजेताले 5 लाख रुपियाँ हात पार्नेछ। नेपाली सेनाका रत्नजित तामाङ र राष्ट्रिय च्याम्पियन एपीएफका दिपेश धामी योनिक सनराइज 9औं पुष्पलाल स्मृति र्याङ्किङ राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेका छन्। तामाङले पुलिसका सुनिल जोशीलाई 21-10, 21-13 ले पराजित गर्दै सेनाकै नवीन श्रेष्ठसँगको भेट पक्का गरेका हुन्। नवीनले सेनाकै प्रफुल्ल महर्जनलाई 13-21, 21-11, 21-15 ले पाखा लगाए। यस्तै एपीएफका दिपेशले सेनाका रुकेश महर्जनलाई 21-16, 21-16 ले पराजित गर्दै पूर्व राष्ट्रिय च्याम्पियन भोजपुरका विकास श्रेष्ठसँगको भेट पक्का गरे। विकासले पुलिसका जीवन आचार्यलाई 21-7, 18-21, 21-11 ले पराजित गरे। पुरुष एकल खुलातर्फको सेमिफाइनलमा सेनाका पविन लिन्थेप र एपीएफका प्रियांशु सिंह छेत्रीसँग र कैलालीका देवराज राणाले एपीएफका निराजन देवकोटासँग भिड्ने भएका छन्। अन्त्यमा एउटा घरेलु प्रसङ्ग। दाङको घोरा स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान एकपछि अर्को विवादमा फस्दै गएको छ। स्वास्थ्य र मेडिकल शिक्षाको काम गर्न छाडेर उपकुलपति डाक्टर सङ्गीता भण्डारी अनेक प्रपञ्चमा लागेको भन्दै चिकित्सकहरू लामो समयदेखि आन्दोलित छन्। चिकित्सकका माग सुनवाई गर्नुको साटो उल्टी कामबाट हटाउने, दुर्व्यवहार गर्ने, अरूका कुरा सुन्न नचाहने र आफू सरहका पदाधिकारीले अपमान गर्ने गरेको उनीहरूको गुनासो छ। स्थानीय विभिन्न सरकारवालासँग विवादमा उत्रने र विरोध गर्ने विरुद्ध मुद्दा मामिला गर्ने तहमा प्रतिष्ठान उत्रन थालेपछि समस्या बल्झदै गएको छ। भदौ 11 गते प्रतिष्ठान बचाउ अभियानले गरेको आन्दोलन र तालाबन्दीका क्रममा समाचार सङ्कलन गर्न प्रतिष्ठान पुगेका पत्रकार विरुद्ध समेत प्रतिष्ठानले जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएको छ। हवस् त यसै साथै कान्ति डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई लक्ष्मी र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।